परधर्म सेवामा जब लाग्छ यो मन तिमीलाई ईश्वरले दिन्छन् अरु धन तिमी बाण सुख यो घट्दैन कहिले लुकाएर राख्दा यो बढ्दैन कहिले। डाक्टर भोला रिजालका यिनै शब्दहरूले भने जस्तै कुनै पनि मठ मन्दिर र देवस्थल देवालयहरूमा धाइरहनु पर्दैन धर्म कमाउनलाई। केवल अभावमा पीडामा र चोटमा रहेकाहरूलाई सानो सहयोग गर्नुभयो भने पनि त्योभन्दा ठुलो सन्तुष्टि र त्योभन्दा ठुलो पुण्य केही मिल्दैन। नमस्ते, म चन्द्रिका लिम्बू। हालैमा टिमबाट मेरो मृत्युको भएको कारणले म उपचार गर्नुपर्ने भएकोले विशेष आर्थिक अवस्था कमजोरी भएको कारण पुण्य कमाउने एउटा अवसर आएको छ यहाँहरूको लागि। मास्टर फालेलुङ गाउँपालिका वडा नम्बर 3 ताङलिपा बस्ने गणेश केरुङकी श्रीमती चन्द्रिका नुगु केरुङ यतिखेर तपाईँ हामीमाझ जीवनको भिख मागिरहेको छिन्। विगत 3 वर्षदेखि मुटुको रोगले थला परेकी छिन्। यतिखेर नोबेल अस्पताल विराटनगरबाट परीक्षण पश्चात अन्तत मुटुको रोग देखा परेको छ। अत्यन्तै कमजोर आर्थिक अवस्थाको उक्त परिवारमाथि यतिखेर ठुलो वज्रपात परेको छ। 2 नाबालक सन्तानहरूको रेखदेख शिक्षा दीक्षाको जिम्मेवारी त छँदैछ। भर्खर 32 वर्ष मात्रै पुग्दै गरेकी चन्द्रिका यतिखेर गम्भीर समस्यासँग सङ्घर्ष गरिरहेकी छिन्। यतिन्जेलसम्म लाखौँ खर्च भइसकेको छ। अब तत्कालै मुटुको अपरेसन गर्नुपर्ने डाक्टरहरूको सल्लाह छ। यसको लागि तत्काल करिब 8 लाखभन्दा बढी रकम जम्मा गर्नु भन्ने आइसकेको छ। तसर्थ यस्तो जटिल अवस्थामा अत्यन्तै कमजोर आर्थिक अवस्थाको उक्त परिवारमाथि परेको वज्रपात परेको यो पीडालाई कम गर्नको लागि तपाईँ हाम्रो एक एक रुपैयाँको खाँचो छ यो परिवारको लागि। चन्द्रिका केरुङ आफ्नो जीवन बचाइदिनको लागि तपाईँ हामीमाझ आग्रह अनुनय गरिरहेकी छिन्। नमस्ते, म चन्द्रिका लिम्बू। हालैबाट मेरो मृत्युको भएको कारणले म उपचार गर्नुपर्ने भएकोले विशेष आर्थिक अवस्था कमजोरी भएको कारण मलाई देश विदेशमा रहनु। एकपटक नियालेर सोचौँ त, तपाईँ हाम्रो एउटा सानो सहयोगले आज चन्द्रिकालाई बचाउन सक्छौँ। तपाईँ हाम्रो दिदी बहिनी, तपाईँ हाम्रो छोरी चेली, तपाईँ हाम्रो भाउजू, आज तपाईँ हामीमाझ जीवनको भिख मागिरहेको छिन्। एक नेपाली चेलीको यो चित्कार, एक नेपाली चेलीको यो दर्दमा लाखौँ सरिँदैमा हरुभावहरू समक्ष हामी विनम्र आग्रह गर्न चाहन्छौँ कि तपाईँको एक एक सहयोगले नै आज चन्द्रिकालाई हामी बचाउन सक्छौँ। तसर्थ आफ्नो जीवन सङ्गिनी चन्द्रिकालाई बचाउनका लागि गणेश केरुङ आग्रह गरिरहेका छन्। आर्थिक अवस्था धेरै नै समस्या परेको हुँदा तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अनि योभन्दा 3 वर्ष अगाडि पनि हामीले उपचार गरेकै हो। त्यो उपचारपछि दबाई खाइराखेको थियो निरन्तर। दबाई खाँदा पनि निको नहुने भएकोले अपरेसनै गर्नुपर्ने भएकोले अहिले हामीसित आर्थिक अवस्था एकदमै कमजोर भएकोले तपाईँहरूले हामीलाई सक्दो सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र मेरो श्रीमतीलाई पुनः नयाँ जीवन
आफ्नो जीवन सङ्गिनीलाई बचाइदिनको लागि तपाईँ हामीमाझ अनुनय विनय गरिरहेका छन्। त्यसर्थ उनको यो आग्रह या उनको यो अनुरोधलाई हृदयदेखि नै महसुस गरेर हेरौँ। कृपया थोरै थोरै सहयोग धेरै हुनसक्छ यो बेलामा यो परिवारको लागि। अत्यन्तै कमजोर आर्थिक अवस्थाको सामान्य दैनिक जीवनयापन गरिरहेको बेलामा यो परिवारमाथि एक्कासी ठुलो वज्रपात परेको छ, लाखौँ खर्च हुने देखिएको छ। अहिले तत्काल कुनै जुटाउन सक्ने अवस्था नरहेकोले नै तपाईँ हामीमाझ जीवनको भिख मागिरहनु भएको छ। तपाईँ हाम्रो एक एक साथको आशा गरिरहनु भएको छ। त्यसैले जहाँ जहाँबाट यो भिडियो हेरिरहनु भएको छ, हामी हृदयदेखि आग्रह गर्न चाहन्छौँ, कृपया तपाईँहरूको एक एक सहयोगले आज चन्द्रिकालाई हामी बचाउन सक्छौँ। सकिन्छ सक्दो सहयोग गरौँ, सकिन्न यो भिडियोलाई सक्दो सेयर गरेर लाखौँ सहृदयमा हरुभावहरू समक्ष पुर्याइदिन हामी विनम्र आग्रह गर्न चाहन्छौँ। कृपया एक मानवीयताको नाताले, एक मानव भएर जिउनुको कर्तव्यपरायणता हामीले पुरा गर्नु जरुरी छ। कुनै पनि मठ मन्दिर देवस्थल देवालयहरूमा गएर निर्जीव ढुङ्गाहरूमा पाती र पैसा चढाउँदैमा धर्म मिल्दैन। धर्म त त्यतिखेर मिल्छ जतिखेर यसरी पीडामा रहेकाहरूलाई हामी थोरै भए पनि हँसाउन सक्छौँ, झरिरहेको आँसुलाई पुछ्ने कोसिस गर्छौँ, चहराइरहेको घाउमा मलम बन्ने कोसिस गर्छौँ। यति बेला प्राप्त हुने सन्तुष्टि जीवनमा कहीँ मिल्दैन। एक पीडामा रहेकाहरूले दिएको सानो धन्यवादको शब्दभन्दा ठुलो पुण्य संसारमा कहीँ पाइन्न। त्यसैले यस्तो एउटा महत्त्वपूर्ण अवसर यहाँहरूमा आज आएको छ, हामीमा आज आएको छ। धर्म कमाउने एउटा महत्त्वपूर्ण यो पल आएको छ तपाईँ हामीमाझ। त्यसैले हामी विनम्र आग्रह गर्न चाहन्छौँ, ज जसले जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ, हामी सदा तपाईँहरूको सत्कर्मको, तपाईँहरूको सदा जय हामी चाहन्छौँ, सदा तपाईँहरूको सफलताको कामना गर्न चाहन्छौँ। यहाँ जस्ता लाखौँ सहृदयमा हरुभावहरूको सहयोगले नै आजसम्म नेपालमा धेरै रोगी बिरामी पीडित दुखी गरिबहरूलाई राहत पुर्याइसक्नु भएको छ। धेरैजनाको नयाँ प्राण दिइसक्नु भएको छ, धेरैजनाले नयाँ जीवन पाइसक्नु भएको छ। यसर्थ यस्तो एउटा ऐतिहासिक र महान मानवीय कर्ममा एकसाथ जुटौँ, एकपटक फेरि चन्द्रिका केरुङलाई बचाउनका लागि तपाईँ हाम्रो एक एक साथ सहयोग अत्यन्त जरुरी छ। अब तत्कालै अपरेसन गर्नको लागि करिब 8 लाखभन्दा बढी रकम चाहिने भएको हुनाले नै हामी यहाँहरूमा आज यो विनम्र आग्रह गरिरहेका छौँ। कृपया जतिसक्दो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर तपाईँ हाम्रो चेली, तपाईँ हाम्रो दिदी बहिनीलाई बचाउन एकचोटि कम्मर कसेर लगाउँ त कसो सम्भव नहोला। हामी यही आग्रह गर्छौँ, ज जसले हेरिरहनु भएको छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला र आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनुहोला। सहयोग गर्नको लागि हामीले स्क्रिनमा राखेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी मिडिया मार्फत हस्तान्तरण गर्न चाहनुहुन्छ, मिडिया मार्फत सहयोग गर्न चाहनुहुन्छ भने कृपया हाम्रो मिडियाको अफिसियल नम्बर पनि राखेका छौँ, कृपया हामीलाई सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। त्यसैले हामी अत्यन्तै आग्रह र विनयका साथ यहाँलाई अनुरोध गर्छौँ कि एउटा महान कार्य गर्नको लागि, एउटा असल मानव भएर जिउनको लागि कुनै न कुनै ठाउँमा, कुनै न कुनै पलमा सत्कर्म सत्कार्य गर्न जरुरी छ। तीमध्ये सहयोगभन्दा ठुलो, कसैको पीडामा सानो राहतभन्दा ठुलो सहयोग केही मिल्दैन। त्यसैले हामी यही आग्रह गर्न चाहन्छौँ। पाँचतर जिल्ला फालेलुङ गाउँपालिका वडा नम्बर 3, साविक बिमेक गाविस वडा नम्बर 4, ताङलेपा बस्नी गणेश केरुङ कि श्रीमती चन्द्रिका केरुङ नुगो यतिखेर भर्खर 32 वर्ष पुग्दै हुनुहुन्छ। 2 नाबालक सन्तानहरू छन् जसको उचित लालन पालन पोषण र सही शिक्षा दीक्षा दिनु पर्ने यो बेलामा आफै जीवन र मरणको दोसाधमा तपाईँ हामीमाझ जीवनको भिख मागिरहेका छन्। तसर्थ एक चेलीलाई बचाउनको लागि, एक
हाम्री दिदी बहिनीलाई बचाउनको लागि र गणेश केरुङको आफ्नो जीवन सङ्गिनी वर्षिया दुई नवचन्द्रिका लुगो केरुङलाई बचाउनको लागि तपाईँ हाम्रो एक एक सहयोग महत्त्वपूर्ण छ यो बेला। भनिन्छ नि सफलतामा दिएको लाखौँ बधाई भन्दा दुःखमा दिएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। तसर्थ यो सङ्क्रमणकालीन समयमा गुज्रिरहेको यो परिवारमाथि यो परेको वज्रपातलाई कम गर्न तपाईँ हाम्रो एक एक सहयोग अत्यन्तै महत्त्वपूर्ण छ यो परिवारको लागि यो बेला। तसर्थ हामी हृदयदेखि आग्रह गर्न चाहन्छौँ ज जसले जहाँ जहाँबाट हामीले हेरिरहनु भएको छ यहाँको सदैव सफलताको कामना गर्छौँ। जहाँ रहनु भएको छ यहाँ एकदमै हाँसी खुसी र स्वस्थ रहनुहोस् हामी यही कामना गर्छौँ। यहाँहरू हुनुहुन्छ र त यहाँ जस्ता धेरै रोगी बिरामी पीडित दुखी गरिबहरूले सहयोग पाइरहेका छन् राहतको महसुस गरिरहेका छन्। यसै क्रममा पुनः एउटा आग्रह सहितको यो सामग्री हामी यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। कृपया तपाईँ हाम्रो एक एक सानो सहयोगले नै आज एक आमाको प्राण बचाउन सक्छौँ हामी यही आग्रह गर्न चाहन्छौँ। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।